दर्शक बिन गएको बिहिबारबाट प्रदर्शनमा आएका दुई बहुप्रतीक्षित फिल्महरू फर्की फर्की र पूजा अर्सार्कीले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछन्। यसैले आज हामी यो भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मको हिजो दोस्रो दिनसम्मको बक्स अफिस कलेक्सन अनि आज तेस्रो दिन यी दुवै फिल्मको अकुपेन्सी र आज तेस्रो दिन यी दुवै फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला नि त त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले तपाईँहरू अनमोल केसी शाह प्रदीप फड्का आर्यन सिग्देलको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पहिला चर्चा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको लेखन तथा निर्देशन रहेको टाइम ट्राभल चलचित्र हो फर्की फर्की। यो फिल्ममा अनमोल केसी, जसिता गुरुङ, रवि काफले, समृद्धि अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। 2 घन्टा 25 मिनट लामो यो फिल्मले दर्शक र समीक्षक दुवैबाट सकारात्मक समीक्षा प्राप्त गरेको छ भने बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ र चलचित्र फर्की फर्कीले पहिलो दिन लगभग 1 करोड भन्दा माथिकै गरज कलेक्सन गरेको थियो भने हिजो दोस्रो दिन लगभग 30-40 लाख हाराहारीको गरज कलेक्सन गरेको खबर आएको छ। चलचित्रले 2 दिनमा लगभग 1 करोड 40 लाख भन्दा माथिकै गरज कलेक्सन गरेको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। आजबाट चलचित्रले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने भएको छ। आज बिहानैदेखि थुप्रै मल्टिप्लेक्सहरू हाउसफुल गरिरहेको छ भने दिउँसो र नाइट सोका कैयौँ सोजहरू त सोल्ड आउट भइसकेका छन्। बिहानी अकुपेन्सी र एडभान्स बुकिङलाई हेर्दा चलचित्र फर्की फर्कीले आज तेस्रो दिन बिग जम्प मार्दै लगभग 80-1 करोड हाराहारीको गरज कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गरौँ अर्को मल्टी स्टार फिल्म पूजा अर्सार्कीको। दिनेश राउतको निर्देशन, विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरामा आधारित चलचित्र हो पूजा अर्सार्की। यो चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, प्रतीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सकिन्छ। नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाइरहेको छ भने दर्शकहरूबाट पनि राम्रो रिस्पोन्स पाइरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। रिलिजको पहिलो दिन 1 करोड भन्दा माथिकै गरज कलेक्सन गरेको खबर आएको थियो भने हिजो दोस्रो दिन लगभग 30 लाख हाराहारीको गरज कलेक्सन गरेको खबर आएको थियो। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र पूजा अर्सार्कीले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने भएको छ। आज बिहानैदेखि हाउसफुलको कलेक्सन गरिरहेको छ। आज शनिबार बिदाको दिन परेका कारण यो फिल्म हेर्ने दर्शकको चाप उच्च छ। आज तेस्रो दिन चलचित्र पूजा अर्सार्कीले बक्स अफिसमा लगभग 60-80 लाख हाराहारीको गरज कलेक्सन गर्ने अनुमान गरिएको छ। र यति बेला चलचित्र फर्की फर्की पूजा अर्सार्की माथि भारी भएको देखिन्छ। दर्शकबिन तपाईँहरूलाई यी दुई चलचित्र मध्ये कुन फिल्म धेरै मन पर्यो त कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।